हजुर साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा र साथीहरू हामी यस च्यानलमा चाहिँ आइपिओसँग सम्बन्धित जानकारी त्यसै गरी सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने गर्दछु सो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला र आफ्नो साथीहरूमाझ सेयर होला र भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू आज हामी बुद्धभूमि हाइड्रो पावरको आइपिओ बाँडफाँड हुने मिति तोकिसकिएको छ र सोहीको बारेमा जानकारी गराउनेछौँ नेपाल हाइड्रो पावर लिमिटेडले चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको सेयर शुक्रबार बाँडफाँड हुने भएको छ बिक्री प्रबन्धक सिभिल क्यापिटलले चाहिँ कम्पनीको फ्री अलटमेन्ट सकाइएको छ फ्री अलटमेन्ट सकाए सकाएर शुक्रबार बाँडफाँड हुने एको छ कम्पनीले असोज एघार गतेदेखि चौध गतेसम्म सर्वसाधारणको लागि आठ करोड रुपियाँ बराबरको आठ लाख किताब साधारण सेयर निष्कासनमा ल्याइएको थियो त्यसमध्ये दुई प्रतिशत अर्थात् सोह्र हजार कितास भनेको कर्मचारीहरूका लागि र चालिस हजार किताब सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको र बाँकी सात लाख चौवालिस हजार किताब सर्वसाधारणका लागि बाँडफाँड हुनेछ पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको आइपियुमा एक्काइस लाख एघार एक हजार आठ सय उन्नाइसजना आवेदकले दुई करोड पैँसठी लाख एकतिस हजार चा एकतिस हजार चालिस किता चो चो सेर खरिदको लागि आवेदन दिएका छन् सो सर्वसाधारणका लागि निष्कासन गरेको सात लाख चौवालिस हजार किताबको पैँतिस पोइन्ट छ छ गुणा बढियो माघभन्दा बढी आवेदन परेकोले दिपत्र बोर्ड निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम दस किताको दरले सेर बाँडफाँड हुनेछ त्यसअनुसार योग्य आवेदक मध्येबाट चौहत्तरी हजार चार सयजनाले मात्रै दस किताका दरले सेर हात पार्नेछ चा। त्यसअनुसार चाहिँ कुल आवेदक मध्ये छ्यानब्बे प्रतिशत अर्थात् बिस लाख सैँतिस हजारभन्दा धेरैले सेयर नपाउने पाएको छ सा। हजुर साथीहरू आजलाई यति नै फेरि पनि अर्को भिडियो लिएर अलिअलि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ पुरै भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद नमस्कार